दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा निर्वाचन आयोगले पछिल्लो समय नेकपाले अद्यावधिक गर्नका निम्ति पठाइएका केन्द्रीय सदस्यहरूको नामावलीलाई जुन किसिमको निर्णय सुनाएको छ त्यसले नेकपा वैधानिक तवरले विभाजित हुनका निम्ति सकस पैदा भएको छ। आजको दिनमा नेकपा भित्रको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुगेको छ र मुलुकको सत्तासीन पार्टी 2/3 बहुमत नजिक रहेको पार्टी भित्रको यो विवादसँगै वैशाखमा मध्यावधि निर्वाचन समेत तोकिसकेको छ। अब निर्वाचन आयोगले जसरी निर्णय गरेको छ यो निर्णयलाई विभिन्न पंक्तिले विभिन्न ढङ्गले पनि कटाक्ष गरेका छन्। एकातर्फ दुवै समूह यो निर्णयबाट उत्साहित भएको दृश्य देखिन्थ्यो भने पछिल्लो समय नेपाल दाहाल पक्ष पनि यो निर्णयबाट उत्साहित भएको छ। जसरी बहुमत केन्द्रीय सदस्य भएको नै आधिकारिक नेकपा बन्ने गरी एकातर्फ निर्णय भएको छ र पार्टी विभाजन गर्नका निम्ति पनि करिब 40% को समर्थनमा मात्रै पार्टी विभाजन गर्न सक्ने वैधानिक व्यवस्था छ र आजको दिनसम्म हेर्दाखेरि नेकपा विभाजनको अन्तिम संहारमा र व्यावहारिक रूपमा विभाजन भए तापनि वैधानिक रूपमा र निर्वाचन आयोगको पछिल्लो निर्णय पछि चाहिँ विभाजन भएको देखिँदैन। यी समग्रताका विषयलाई चाहिँ आजको दिनमा कसरी हेर्न सकिन्छ, अब चाहिँ निर्वाचन आयोगको अबको कदम चाहिँ के हुन्छ, अब वैधानिक नेकपा को हुन्छ भन्ने विषयमा चाहिँ अन्योलता प्रकट भइरहेका बेला यिनै विषयमा कुराकानी गर्न विगत लामो समयदेखि निर्वाचन आयोगमा रहेर काम गरिसक्नुभएका 2 पटक नेपाल सरकारको सचिव हुनुभएका र पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी नेकपाको विवादमा चाहिँ यहाँ पनि जाहेर हुनुहुन्छ। जुन पछिल्लो समयको दृश्य हेर्दाखेरि निर्वाचन आयोगको निर्णयले चाहिँ नेकपाका दुवै पक्ष एकपटक उत्साहित देखिए, ओली पक्ष पनि एकातर्फ उत्साहित नै छ, अहिले पनि दाहाल नेपाल पक्ष पनि उत्साहित छ। अब यो हेर्दाखेरि चाहिँ कसलाई घाटा कसलाई फाइदा भन्ने एउटा प्रश्न उब्जिएको छ। यतैबाट सुरु गरौँ। अब नेपाल कम्युनिस्ट पार्टी भित्रको 2 समूह बीचको जुन विवाद हो त्यो विवाद चाहिँ खास गरेर भन्ने हो भने पौषको 6-7 गतेपछि यो सृजना चाहिँ भएको हो। त्योभन्दा अगाडि जब 75 सालको जेठ 2-3 गते जो एकता कायम भयो त्यस समयमा 2टा अध्यक्ष चाहिँ रहने निर्णय नै भएको छ र त्यसदेखि पौष यो 77 पौषसम्ममा धेरै आरोह विरोहहरू धेरै चाहिँ उहरू हुँदै आइसके पनि र मङ्सिरमा चाहिँ 13 गते भएको जुन चाहिँ दुवै अध्यक्षको उपस्थितिमा भएका जुन बैठकहरू हामीले जुन थाहा पाएका छौँ त्यो चाहिँ अन्तिम 2 अध्यक्षको चाहिँ बैठक थियो र त्यसमा दुवै अध्यक्षले हस्ताक्षर गरेका छन्। त्यसै कारणले त्यहाँसम्म चाहिँ के भने विवाद भएको भनेर मान्ने चाहिँ अवस्थाहरू रहेन र विवाद चाहिँ खास गरेर पौषको 6-7 गतेपछि 5 गते प्रतिनिधि सभा विघटन भयो। त्यसपछि 7 गतेको दिनमा 2टै अध्यक्षहरू यसमा अन्यथा नठानेमा हामी ओली समूह र दाहाल नेपाल समूह भनौँ है। अनि 2टा समूहको छुट्टा छुट्टै बैठक बसेर एउटाले ओलीलाई चाहिँ अब जीलाई चाहिँ अब संसदको त्यो नेताबाट हटाएर अब दाहाल बन्नुभयो र अध्यक्षमा चाहिँ माधव नेपाल चाहिँ बन्नुभयो र उतापट्टिको समूहले कार्यकारी अधिकार चाहिँ खोसेर प्रवक्ता समेत हटाउने काम गरी अर्को प्रवक्ताहरू बनाउने भयो। त्यसपछि त्यहाँबाट विवाद चाहिँ खास विवादको चाहिँ केन्द्रबिन्दु त्यो हो र विशेष गरेर दाहाल नेपाल समूहले 40% लिएर जानु भनेको चाहिँ अर्थ दल सम्बन्धी ऐन 2073 को 44 को 1 अनुसारै हाम्रो 40% भन्दा बढ्ता छ, 2/3 भन्दा बढ्ता छ भन्नुको अर्थ आधिकारिकता दाबी एक। दोस्रो चाहिँ अध्यक्ष जो माधव नेपालजी जो बन्नुभएको थियो उनलाई चाहिँ एउटा चाहिँ अभिलेखीकरण गर्ने मान्यता दिने त्यो र अनि चाहिँ अरू कुरोहरू आधिकारिकता सम्बन्धी नाम झन्डा सन्डा त्यो त विविध कुराहरू आउने नै भइहाले। र अर्कोतर्फ चाहिँ के भने फेरि जो
अध्यक्ष ओलीजी अब महासचिवजी जो एकातिर हुनुहुन्छ उहाँहरूले सदस्य सङ्ख्या चाहिँ बढ्ता बनाएर 1119 पिराएर जो उहाँहरूले पेस गरेर त्यसलाई कायम गर्न थाल्नुभयो। त्यसको अर्थ के भने विवाद हुनुभन्दा अगाडि जे जति चाहिँ केन्द्रीय कमिटीको पदाधिकारी र सदस्यहरू हुनुहुन्छ त्यो सङ्ख्या त 441, त्यो 441लाई बढाएर जब चाहिँ 1179 पिराउनुको अर्थ पछिल्लो समय त 1503 जना 1500 भने त्यसको अर्थ केन्द्रीय समितिमा चाहिँ बहुमत पिराउनको लागि हो। अब त्यो विधानले चाहिँ के छ भनेदेखि सरसर्ती चाहिँ उनीहरूको विधान जुन चाहिँ अब मिडियाहरूमा आएअनुसार बहुमतबाट चाहिँ ती कुराहरू थप्न सक्ने आदि कुराहरू उल्लेख भएको आधार पक्कै पनि चाहिँ त्यो आधारहरू लिएको हुनसक्छ। तर एकातर्फ बहुमत केन्द्रीय सदस्यहरू हामीसँग छ भन्ने, अर्कोतर्फ चाहिँ के भने अध्यक्ष महासचिवतिर दुवैको विशेष त भनाइ के हो भने आधिकारिकताको नै हो। तर आयोगले चाहिँ के भनेदेखि चाहिँ अब अहिले जे निर्णय चाहिँ त्यो गर्यो, आयोगले आधिकारिकतालाई चाहिँ मा प्रवेश गर्नको लागि उसले सुरुदेखि नै के भन्दै आयो भने कानुन सम्मत ढङ्गमा दफा खोलेर है प्रमाणसहित दिनुपर्छ, त्यो हामीलाई प्राप्त भएन भन्ने कुराहरू आयो। त्यसपछि दुवैलाई चाहिँ चिठीहरू लेख्ने काम भयो। त्यो चिठी फरक फरक हो भनेर पार्टी माने एक समूहले चाहिँ त्यसको आशंकाहरू व्यक्त गरेको अवस्थाहरू पनि रह्यो। त्यसपछि फेरि अर्को पत्रहरू पठाइयो। त्यो पत्रको जवाफ आइसकेपछि र आयोग के कुरोमा चाहिँ कन्फर्म भयो भनेदेखि यो अभिलेखीकरण गर्नको लागि मात्रै जोड दिएको भन्ने टुङ्गोमा पुगेर दल एउटै हो र जे जस्तो चाहिँ 7 गते पछि गरेका निर्णयहरू कुनै पनि हामी मान्दैनौँ, कुनै सदस्यहरू मान्दैनौँ। त्योभन्दा अगाडि जे छ त्यही नै कायम हुन्छ है। यो जुन अध्यावधिकका निम्ति जसरी त्यहाँ निवेदन पर्या थियो त्यो अभिलेखीकरण गरेर बुझाइदिएपछि र त्यो निर्णय सुनाएपछि आयोगले आफूलाई पनि केही सहजताका लागि चाहिँ यो निर्णय गरे हुनसक्छ भन्ने बुझिन्छ। आयोगले चाहिँ बीचको एउटा सजिलो बाटो खोज्यो। मेरो विचारमा आयोगले सजिलो बाटो खोज्यो र अहिले तत्कालको लागि चाहिँ उनीहरूको माग अभिलेखीकरणको मात्रै भएको हुनाले भन्ने भएको हुनाले त्यसलाई मात्रै चाहिँ माने चाहिँ एउटा टिपेर निर्णय गरिदियो। जुन कि के भने दल एउटै छ, एउटै हो दल, अध्यक्ष तिमीहरू दुईटै छौ, कार्य समितिका चाहिँ पदाधिकारी पनि तिनै छन् हैन। दुवै अध्यक्षले हस्ताक्षर गरेपछि मात्रै सबै कुरो मान्य हुन्छ है भनेर जुन किसिमको टुङ्गो दिइसकेपछि अब दलहरूलाई चाहिँ विकल्प के त्यसैलाई नै स्वीकार्ने कि हैन, वा त्यसमा चित्त नबुझेर अदालत जाने कि अथवा 40% चाहिँ सदस्यहरू केन्द्रीय समितिको सदस्य समेत को हस्ताक्षरमा आधिकारिकता दाबी गर्ने। अब चाहिँ तीनवटा चाहिँ उनीहरूको चाहिँ विकल्प अभिलेखीकरणको चाहिँ पटाक्षेप भयो हैन। अब चाहिँ निर्वाचन आयोगमा चाहिँ नेकपा आधिकारिक नेकपाको 441 जना केन्द्रीय सदस्य, अध्यक्ष सोही व्यक्तिहरू र चाहिँ पार्टी नेकपा नै कायम रह्यो भनेर निर्वाचन आयोगमा आजको दिनसम्म क्लियर छ। अब क्लियर भयो निर्वाचन। अब यदि अब बहुमत सदस्य पुर्याएर दाहाल नेपाल पक्षसँग अहिले पछिल्लो सिनारियो हेर्दाखेरि बहुमत देखिन्छ, त्यो भोलिको दृश्य के बन्ला त्यो अनुमान अहिले नगरौँ, अहिले अनुमान गर्न त्यति सहज छैन। तर आजको दिनमा चाहिँ दाहाल नेपाल पक्षले आधिकारिक नेकपा हामी हो, हामीसँग बहुमत सदस्य छ, हामीसँग बहुमत भन्दा पनि बढी केन्द्रीय सदस्यहरूको सङ्ख्या छ भनेर निर्वाचन आयोगमा गयो भने के हुन्छ? हो, जानी नै त्यही नै हो। जानी नै मैले अघि नै भनिसकेँ कि स्वीकारेर बस्नु पर्यो, दुईटा अध्यक्ष मिल्नु पर्यो हैन। अब जे भयो आयोगले यो गरिसक्यो भनेर दुईटाले चाहिँ फेरि चाहिँ अब सहमति गरेर हैन फेरि एउटै पार्टीमा हामी सबै मिल्नुजुल्नु काम गरौँ र चाहिँ आत्मआलोचना सालोचना के भन्ने छ राजनैतिक भाषामा त्यो गरेर फेरि जाने एक। अर्को कुरो चाहिँ के भने यही निर्णयमा आयोगको निर्णयमा हेर्दाखेरि चाहिँ के भने दुवै समूह चित्त बुझेको चाहिँ देखिँदैन हैन। किनभने कहीँ न कहीँ दुवैको कमी कमजोरीहरू देखेको छ। एकातर्फको अध्यक्ष जो माधव नेपाल जीलाई चाहिँ अब अध्यक्ष स्वीकारेको छैन भने अर्कोतर्फ गएर कार्यकारी अध्यक्ष दुईटैको आधिकारिक पत्रहरूमा जेमा पनि चाहिँ हुनुपर्छ, सही हुनुपर्छ र केन्द्रीय समितिको बहुमत बिना त केही पनि हुने भएन। बहुमत पनि चाहिँ ओली समूहमा पनि छैन। त्यसकारण दुवैलाई अजिलो त पक्कै छ। दुवैलाई अजिलो भएपछि एउटा समूह जुन समूह गयो भने दुवै जानु पर्दैन, एउटा समूह मात्रै
40% चाहिँ सदस्य लिएर हस्ताक्षर चाहिँ गरेर प्रमाणहरू चाहिँ हामी चाहिँ छुट्टै हुन्छौँ भन्ने कुरो दल सम्बन्धी ऐनको 43 र 44 दाबी गरेर जानु पर्यो। आयोगले भन्दै आएको पनि त्यही छ। त्यो गरेर गएको खण्डमा विवाद निरूपण गर्ने एउटै मात्रै चाहिँ राजनीतिक दलहरूको निकाय भनेको नै निर्वाचन आयोग हो। अब अर्को प्रसङ्ग नि, जस्तो बहुमत केन्द्रीय सदस्य भएको समूहले चाहिँ पार्टी अध्यक्षलाई कारबाही गर्न सक्ने कि नसक्ने? अब यही कुरो चाहिँ के भनेदेखि चाहिँ अध्यक्षता त कसले गर्ने? एउटा अध्यक्षले गरेर कारबाही त गरिसकेका छ, अर्को अध्यक्षले अर्कोलाई गरिसकेका छ। त्यो मिलाउने तर्फ यसको वैधानिकता चाहिँ कसले दिने त? उहाँहरूले आफ्नो आफ्नो मनगणन्तीय ढङ्गले चाहिँ कारबाही गर्नु भएको छ होइन। अब यसको वैधानिक आधार भनेको त आयोग हो होइन। भोलि चाहिँ त्यहाँ चित्त बुझेन भने अदालतका कुराहरू अर्को पाटो रहला भनेपछि आधिकारिकता कसले दिने? कसले कसलाई कारबाही गर्यो र को आधिकारिक हो? यही नै अब आयोगले एउटै दलहरू भनिदियो तिमीहरूको चाहिँ त्यो पछिका चाहिँ कुराहरू हामी केही पनि मान्दैनौँ भनेर चाहिँ भनिसक्यो। पुस 5 पछाडिका केही पनि कुरा मानिन्न। यो नेकपाको दुई समूह बीच विवाद छ भन्ने कुरो यो चाहिँ के भने सत्य कुरा नै हो होइन। र औपचारिक रूपमा आयोगले माने आधिकारिकता एउटा माने दुवै समूहलाई नबोलिकन ठिक छ भन्ने पनि होइन। तर चाहिँ के भने अनौपचारिक रूपमा त यो दुईटा पार्टी फुटिसकेकै छ हो कि न? फुटेकै देखिया छ नि। एउटा ओली समूहले चाहिँ आफ्नो केन्द्रीय सदस्य त्यत्रो भन्नुभयो, तपाईँले 1503 जना पुर्याए। यतापट्टि चाहिँ तपाईँको के अरे प्रवक्तालाई कारबाही गरिएका विषयहरू होइन, उतापट्टि उहाँले प्रवक्ता नियुक्त गरिसक्नु भएको छ। तर ओलीले फेरि पनि भन्दै हुनुहुन्छ मैले अध्यक्षलाई कारबाही गरेका छैन होइन भन्ने। यी सिलसिलेवार घटनाहरू हेर्दाखेरि त व्यापारत त पार्टी एकातर्फ ओली समूहले जहिले पनि के भने पार्टी फुटेको छैन भने हुनाले पार्टी फुटेको छैन भन्दा त एकबार त्यति मात्रै त्यो निर्णयलाई मात्रै चाहिँ हेर्ने सुन्ने गर्दाखेरि त ओलीको चाहिँ भनेअनुसार भएको बुझियो देखियो नि। तर अर्कोतर्फ 441 जना नै कायम छ है भनेर भनिदिइसकेपछि दाहाल नेपाल समूह पनि चाहिँ सन्तोष हुने त्यो ठाउँ रह्यो। दुइटैको चाहिँ चित्त बुझाउने चाहिँ ठाउँहरू एकाध चाहिँ होलान्, तर विवादको चाहिँ जिउका त्यौँ नै छ, जिउका त्यौँ छ। यो विवाद चाहिँ टुङ्गो लगाउनको लागि निर्वाचन आयोगले निर्वाचन गर्ने हो भने विवाद टुङ्गो लगाउनै पर्छ। किनभने सरकारमा भएको दल एउटा के अरे निर्वाचन गर्नुपर्छ भन्ने, अर्को निर्वाचन हुनुहुन्न भन्ने जुन किसिमको आइराखेको छ र भोलि उम्मेदवारीहरू चाहिँ को आधिकारिकता दिँदाखेरि अब समानुपातिक सम्बन्धी सूचीहरू चाहिँ बुझाउने बेलामा अनि कसकोलाई चाहिँ मान्ने त? दुईटा अध्यक्ष जम्मा भएर सही गर्ने कुरा र हस्ताक्षर गरेर त पठाउने अवस्था आएन। यसै कारणले के भने निर्वाचन आयोगले यो कुरोलाई है अब माने यो निर्णय दिने बेलामा बरु एकाध दिन केही चाहिँ माने हेर्दाखेरि सहज रूपमा निर्वाचनले जे गर्यो ठिक छ, त्यो संविधान निकालेको कुरोलाई त्यसमा गर्ने कुरो केही छैन। तर मेरो व्यक्तिगत कुरो चाहिँ के भने बरु 2-4 दिन अघि उनीहरूलाई पनि चाहिँ के भने बरु दुवै समूहलाई राखेर त्यो चाहिँ छलफलहरू गराएर होइन अब चाहिँ तिमीहरू चाहिँ मिल यस्तो यस्तो भनेर चाहिँ भनिदिएको खण्डमा नि हुनसक्थ्यो कि, अथवा चाहिँ यो विवाद त निर्वाचन आयोगमा पक्का आउँछ होइन। त्यो टुङ्गो लगाउने चाहिँ अन्तिम चाहिँ निर्णय गर्ने अधिकार पनि निर्वाचन आयोगलाई नै छ। त्यसै कारणले यो विवाद यथावत रहन्जेलसम्म निर्वाचन चाहिँ के भने को वातावरण चाहिँ अनुकूल हुन सक्दैन। अहिलेको यो सिनारियो हेर्दाखेरि ओली पक्षसँग बहुमत केन्द्रीय सदस्य छैन होइन। ओली पक्ष चाहिँ अब चाहिँ पार्टी विभाजनका निम्ति पनि तयार छैन, किनभने 40% विभाजनका निम्ति अनिवार्य संसदीय दलदेखि लिएर तपाईँको के पार्टी विधानसम्ममा त्यो व्यवस्था छ। अहिले संसदीय दल यद्यपि छैन होइन। अब समग्रतामा हेर्दाखेरि भोलि निर्वाचन 17 र 27 भनेको छ वैशाखमा। अब यहाँ चाहिँ आधिकारिक नेकपै को भन्नेमा चाहिँ लडाइँ छ होइन। व्यावहारिक त विभाजित छन्, कानुन त विभाजित छैनन् भन्दा भोलि नेपाल दाहाल पक्षले पार्टी नेकपा चुनाव चिन्ह सूर्य र चाहिँ आफ्नो झन्डा
के अरे भिरेर चाहिँ निर्वाचनमा गयो अनि यतापट्टि ओलीले पनि त्यही दाबी गर्दै निर्वाचनमा गयो भने त्यति बेलाको चाहिँ जस्टिस के हुन्छ? त्यति बेला चाहिँ निर्वाचन आयोगको निर्णय के हुन्छ? संविधान त संविधानको धारा 271 अनुसार जो दर्ता भएका दलहरूले पनि अनि निर्वाचनमा चाहिँ भाग लिनको लागि बेग्लै निर्वाचन प्रक्रियालाई दर्ता गर्नुपर्छ है। त्यो चाहिँ ऐनमा नै स्पष्ट उल्लेख छ है। त्यसै कारणले त्यो दर्ता गर्न जाने बेलामा नै समस्या हुने भयो। त्यसै कारणले निर्वाचन आयोगले चाहिँ प्रोएक्टिभ भएर भनौँ न, प्रोएक्टिभ भएर नियमावलीमा चाहिँ के छ भने निर्वाचनको मिति घोषणा गरिसकेपछि है दल सम्बन्धीको विवाद हेरिने छैन भन्ने जुन के अरे दल सम्बन्धी ऐन 2073 र उनीहरूले नियमावलीमा जो चाहिँ राखेका अघि थियो त्यसलाई चाहिँ उनीहरूले हटाएर निर्वाचनको समयमा अवधिमा मिति तोकिसकेपछि नि हेर्न सक्ने छ भनेर एकचोटि चाहिँ यो पौषको 20 गते उ गरिसकेको छ। त्यसैलाई नै आधार बनाएर विवाद टुङ्गो लगाउन सक्छ। तर विवाद टुङ्गो लगाउनको लागि नि निश्चित अवधि र तोकिएको छ कि जस्तो दाबी गरिसकिसकेपछि उसलाई चाहिँ प्रमाणहरू माग गर्नको लागि चाहिँ फेरि समय दिनुपर्छ, अर्को समूहलाई पनि समय दिनुपर्छ, फेरि दिएन भने फेरि पुगेन भने थप गर्नु पर्यो, दुवै दललाई बोलाएर लो सहमति गरेर मिल भन्नु पर्यो, कानुनीको स्टेप प्रक्रिया त पुग्नु पर्यो नि। त्यसपछि प्रमाण छ भनेदेखि दुवै दललाई चाहिँ के भने माने कसको प्रमाण छ उसलाई अधिकारिता दिने, भएन भने विवाद हुनुभन्दा अगाडिको केन्द्रीय पदाधिकारी र सदस्यको चाहिँ सङ्ख्या लायकमा जसको बहुमत छ उसलाई दिनु भन्ने छ, उसलाई चाहिँ अधिकारिता दिनु भन्ने स्पष्ट लेखिएको छ। र त्यो पनि के भने निर्वाचन आयोगका पदाधिकारीहरूको संयुक्त इजलास स्थापना गरेर सुनवाईहरू गरेर त्यसपछि 45 दिनभित्र चाहिँ उसले निर्णय दिनुपर्छ भन्नाले 60-70 दिन त यो विवादको टुङ्गो लगाउनु पर्यो। जब विवादको टुङ्गो लाग्दैन भने तपाईको निर्वाचन प्रक्रिया अनुसार दल दर्ता गर्न दुवै समूह चाहिँ पाएन। दुवै दलले आजको दिनसम्म हेर्दाखेरि आजको दिनबाट करिब 3 महिना 90 दिन जति बाँकी रहन्छ निर्वाचनको 90 दिन बाँकी रहन्छ। यो भित्र चाहिँ दल दर्ताको प्रक्रिया सबै पटाक्षेप हुन्छ, निर्वाचनले गर्न सक्छ। निर्वाचन दल दर्ताको प्रक्रिया हैन, जब विवादै नै ठुङ्गो लागेको छैन हैन। विवाद कि मैले यसमा चाहिँ के भने मैले अघि भने निर्वाचन आयोग प्रोएक्टिभ भएर सरकारमा बसेको दल सम्बन्धीको विवाद हो, हामीले टुङ्गो लगाइदिनु पर्छ है भन्ने ठानेर अघि माने सबैभन्दा अगाडि त चाहिँ नियमावली संशोधन गरिसक्यो, विवाद हामी हेर्छौँ भनेर हैन। यदि त्यो विवाद हेर्छौँ भन्ने माने हेर्छौँ भनेर निर्णय संशोधन नभएको भए त मिति घोषणा भइसक्यो, हामी चाहिँ तिमीहरूको विवाद हेर्दैनौ भनेपछि त एउटा टुङ्गोमा त चाहिँ दलहरू दुईवटा समूहका जो दुई समूह त पुग्नु पर्थ्यो होला नि। अब त हेर्छौँ भनेपछि त हेर्नु पर्यो नि विवाद त, बरु कुन फास्ट ट्र्याकमा गएर हेर्ने हो कि कति दिनमा, जति दिनमा हेरे पनि 40-50 दिन मिनिमम चाहिँ लाग्छ। गुरुङजी जस्तो यो तपाईँ त त्यहाँबाट अवकाश प्राप्त भइसक्नु भएको छ होइन, तपाईँ कार्यवाहक निर्वाचन प्रमुख निर्वाचन आयुक्तको पनि तपाईँले त्यहाँ भूमिका लिनुभयो होइन। त्यति बेला भनौँ न 2061 सालदेखि नै तपाईँ चाहिँ निर्वाचन आयोगमा चाहिँ सम्बद्ध हुनुभयो। तपाईँले त्यो शान्ति प्रक्रियामा माओवादी आइसकेपछिका निर्वाचन पनि गराउनुभयो होइन, तपाईँहरूको के अरे सहमतिमा सामेलमा निर्वाचन सम्पन्न पनि भए। अब आजको दिनमा हेर्दाखेरि निर्वाचन आयोगले चाहिँ गरेको निर्णय तपाईँलाई कतिको चित्त बुझाएको छ? यो जसरी चाहिँ एक पक्ष आधिकारिक एक पक्ष चाहिँ यसको दाबी पुगेन भन्ने ढङ्गले चाहिँ बोल्ड डिसिजन निर्वाचन आयोगले गर्न नसक्या, निर्वाचन आयोग चाहिँ नेकपाको एउटा मिलनको मध्यमार्गी बिन्दु बन्न खोज्या हो त भन्ने चाहिँ टिप्पणी हुन थाल्छ। यसमा चाहिँ के भने निर्वाचन आयोग चाहिँ अब त्यहाँ सक्षम व्यक्तिहरू नै छन्, संवैधानिक पदाधिकारीहरू चाहिँ धेरै अनुभवबाट खारिएकाहरू हुनुहुन्छ। अनि त्योभन्दा अगाडि अब मैले सुने अब म त माने चाहिँ बोलाइएन भनौँ, बोलाइएन, तर चाहिँ अरू पूर्व प्रमुख आयुक्तहरूलाई चाहिँ माने बोलाइएको थियो अरे। अनि कानुनवेत्ताहरू सबै सल्लाह गरेर सबैको सल्लाह परामर्शमा चाहिँ यो भएको पनि हुनसक्छ या नभएको पनि हुनसक्छ। उहाँहरूको कुरो के कति चाहिँ सुनियो सुनाइ भयो, त्यो अर्को पाटोको कुराहरू हो। तर के भनेदेखि चाहिँ मैले भने एउटा निर्णय दिए पनि अघि नै भनिसकेँ विवाद त यथावत जिउ कहाँ त्यो छ
र यो ज्यूका त्यों रहनुको कारणले सरकारमा मैले यो पनि भनिसकेँ, सरकारमा भएको दलका समूह बीचको झगडा भएको हुँदाखेरि निर्वाचन आयोगले अग्रिम रूपमा चाहिँ नियमावली संशोधन पनि गरिसकेको छ। विवाद निरूपण गर्छु भनेर नै त्यो गरेको हो, यस्तो आउन सक्ला भनेर एउटा चाहिँ अनुमान गरेर। त्यसै कारणले निर्वाचन आयोगले हर हालतमा यो विवाद चाहिँ टुङ्गो लगाउनुपर्छ। तर निर्वाचन आयोगले के भने कानुन सम्मत ढङ्गमा आउनुपर्छ भने हुनाले है जुन चाहिँ के भने अध्यक्ष भएको पनि नभएको समूह छ होइन र जो हामी हामीसँग चाहिँ यति सदस्य छन् भन्ने कुरो त मुखले बोलेर होइन नि, प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्ने दिनमा अथवा त्यहाँ चाहिँ उपस्थिति भएर जो प्रमाणित गर्ने बेलासम्म नागरिकता देखाएर टाउको गनेर गर्ने बेलासम्म कसको हुन्छ भन्ने कुरो बल्ल हुने कुरा हो। त्यसैले त्यो बेलासम्म बहुमतको आधारमा जसको छ उसको हुने कुराहरू हो। भनेपछि आजको दिनमा चाहिँ पार्टी विभाजनका लागि चाहिँ हामीले यति भन्न सक्ने स्थिति छैन। भोलि चाहिँ जसले पनि 40% पुर्याएर विभाजनको लागि चाहिँ एग्री भएर जान सक्छ। अहिले त झन् चाहिँ के भने अब कुनै माने एउटा आधिकारिक काम कुराहरू गर्नको लागि अथवा राजनैतिक ठोस निर्णयहरू गर्नको लागि पनि माने चाहिँ झन् अलमलमा चाहिँ दुईटै दल अब भनौँ न दुवै समूहबाट पठाएको दुवै कुरोहरू मान्ने नहुने भयो होइन। निर्वाचन आयोगको लागि दुवैको मान्ने नहुने भयो किनभने एउटा यो अवस्थामा चाहिँ निर्वाचन आयोगको भूमिका चाहिँ के हुनुपर्छ? जस्तो यो दुईटैका कुराहरूलाई चाहिँ मान्यता नहुने होइन, दुईटैको जुन अस्ति पनि जुन अभिलेखीकरणका लागि पठाइएको थियो त्यसमा पनि एक किसिमको निर्णय आएको छ, त्यसमा चाहिँ निर्वाचन आयोगले निर्णय गर्न नसकिने निर्णय गर्यो भन्ने ढङ्गले पनि टिप्पणी आएका छन्। यतिखेर निर्वाचन आयोगको भूमिका के रहनुपर्छ? निर्वाचन आयोगको भने त्यहाँ चाहिँ के भनेदेखि निर्वाचन आयोगले चाहिँ अब केसम्म गर्न सक्छ भनेदेखि यो निर्णय चाहिँ गर्यो, उनीहरूको त निर्णय गर्यो, निर्णयको जानकारी त दिनु पर्यो, निर्णय जानकारी दिनु पर्यो र चाहिँ के भनेदेखि चाहिँ अब आफूले गरेको कामको निर्णय दिएर माने आधिकारिकताको लागि दाबी गर्नको लागि चाहिँ अनि बेग्लै चाहिँ प्रक्रियाहरू भएको हुनाले सो अनुसार गर्नको हुनाले निर्देशन दिन सक्छ र जसले चाहिँ आधिकारिकता चाहिने हो मैले अघि नै भने कि स्वीकार्नु पर्यो, होइन भने आजको दिनमा दाहाल नेपाल समूहले चाहिँ आफ्ना बहुमत केन्द्रीय सदस्यलाई लगेर पार्टी विभाजन गर्छु भनेर चाहिँ गइसकेपछि चाहिँ उसले आधिकारिकता पाउँछ कि नपाउने कि नपाउने अनि त्यो कुरो त अब प्रक्रियाभित्र छिर्नु पर्यो। 44 को 1 देखि 7 सम्मका चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाभित्र छिर्नु पर्यो। तपाईका पालामा पनि तपाई चाहिँ आयुक्त हुँदाखेरि कार्यभाग हुँदाखेरि यस्ता धेरै समस्याहरू तपाईहरुले झेलेर आउनु भएको छ। यतिसम्म कि तपाईको आयोगभित्र अघि हस्ताक्षर गर्न आएका केन्द्रीय सदस्यहरू अघि त्यहीबाट हराएका पनि छन्, हराए पनि। कति सालको कुरा हो? एकपटक स्मरण गरौँ त अहिलेको सिनारियो र उति बेलाको त्यो हेर्दाखेरि यो अब त्यही 64 65 दल विभाजन गर्नका निम्ति दल विभाजन गर्न 40% ल्याएर आएकाहरू 40% फिराउनको लागि आउँदाखेरि पनि अथवा 40 माने पार्टी नै उ गर्नको लागि त 40% त्यो निवेदन दिनुको लागि मात्रै 40%, दाबीको लागि 40%, तर आधिकारिकता पाउनको लागि त बहुमत चाहियो नि। बहुमत चाहियो। त्यो बहुमत नपिराउनको लागि एउटै दल 10-12 वटा चाहिँ भएका थिए है। त्यसकारण त्यो बहुमत पिराउने बेलामा त तपाईको अनि माने धेरै चाहिँ दबावहरू खप्नुपर्छ सदस्यहरूले पनि है। त्यो स्थितिहरू पनि चाहिँ आयोगमा देखिएको थियो है। यस्तो माने चाहिँ हामी कहाँ निवेदन आयो, जब आयोगभित्र आइसकेको व्यक्तिहरू अब कहीँ कतै चाहिँ हराउँछ भने त्यो आयोगले नि सोध्ने कुरा हो। हामीले त्यो बेला सोचेका थियौँ है, हामीले सोचेका थियौँ। त्यसै कारणले के भने कसैलाई चाहिँ आउनै नदिने स्थितिहरू हुनसक्छ, कोही चाहिँ भनौँ चाहिँ बन्दीहरू बन्न हुनसक्छ, कोही देश विदेश घुम्न चाहिँ गएका हुन सक्छन् त्यो बेलामा होइन। त्यो परिस्थिति त्यस्तो सिर्जना। त्यसै कारणले अहिले नै बहुमत कोसँग छ भन्ने कुरो चाहिँ प्रमाणित भएपछि मात्रै चाहिँ हुन सक्ने कुराहरू हो। तर यसले चाहिँ के भने निर्वाचनमा चाहिँ अनुकूल वातावरण सिर्जना गर्दैन। निर्वाचन दर्ता गर्नलाई नि त्यो चाहियो। अर्को कुरो दलहरूको मनस्थिति त्यो छैन। अर्को चाहिँ यहाँलाई चाहिँ भने 67 किसिमका त निर्वाचन सामग्री तयार गर्नुपर्छ है। हाम्रै देशमा मात्रै
उत्पादित निर्वाचनका सामग्री छैनन्, कतिपय विदेशबाट ल्याउनुपर्छ है। मतपत्र छपाउनलाई 1 महिना चाहिँ चाहिन्छ, प्रचार प्रसारलाई 1 महिना चाहिन्छ, फेरि समानुपातिकको के भने बन्द सूची ल्याउने, त्यो बन्द सूचीमा चाहिँ सूचना प्रकाशन गर्ने, त्यसपछि चाहिँ अन्तिम प्रकाशन गर्ने, त्यसपछि नमिलेको कुरो त्यहाँ त अब विभिन्न समूहगतहरू मिलाउनु पर्ने हुन्छ होइन। अनि त्यो बेलामा आधिकारिकता चाहिँ दुईवटा चाहिँ एउटै समूह दुईवटा अध्यक्ष भएपछि आएको हिसाबले त दुईवटाको मात्रै सिग्नेचर चल्छ, दुईवटा मिलेर त सिग्नेचर गर्दैन होइन। कि उनीहरू बिचको सम्झौता हुनु पर्यो। सम्झौता भयो भने एउटै चाहिँ झन्डामा एउटै चिन्हमा दुईवटा लडेर आफ्ना आफ्ना चाहिँ सदस्यहरू बेग्लै बेग्लै यति उठाउने भनेर भन्न सक्छन्। त्यो हुने सम्भावना यो समग्रतामा हेर्दाखेरि त जसको पक्षमा बहुमत छ नि, जसको पक्षमा केन्द्रीय सदस्यहरूको बहुमत छ, त्यो पक्ष चाहिँ आधिकारिक हुनुपर्ने होइन भने यो सामान्य ढङ्गले सामान्य नागरिकले बुझ्ने भाषामा त जस्तो तपाईँ एउटाको पक्षमा 49% र अर्कोको पक्षमा 51% हो भने त 51 त आधिकारिक रूपमा त बलियो हो। यो सामान्यतया हेर्दाखेरि चाहिँ जस्तो ओली दाहालको पक्षमा जुन बहुमत देखिया छ त्यो नै के अरे बहुमत सहितको एउटा नेकपाको शक्ति हो भन्न किन नसक्यो? त्यही चाहिँ शक्ति हो र त्यो बहुमत देखाउनलाई माने विधि सम्मत, कानुन सम्मत, विधान सम्मत होइन छिर्नु पर्यो। भनेपछि अब चाहिँ निर्वाचन आयोगले उहाँहरू चाहिँ आफ्ना बहुमत सदस्यका हस्ताक्षर लगेर आयोगमा पुग्नुभयो भने होइन, हस्ताक्षर गरेर पुगिसकेपछि आयोग बल्ल त्यो आधिकारिकता विवाद आयोगको चाहिँ आधिकारिकतामा प्रवेश गर्छ। त्यो प्रवेश गरिसकेपछि त्यसका प्रक्रियागत कुराहरू स्टेप माने दफा दफा उपदफा दफा चाहिँ दफाको 44 को छिर्दै गइसकेपछि अन्तमा के भने बहुमत साबित गर्नलाई स्वयं पदाधिकारी, केन्द्रीय समितिको पदाधिकारी र सदस्यहरू स्वयं उपस्थिति भएर त्यहाँ चाहिँ माने भोटिङ गरे जस्तै ओली समूह र उसको बेग्लै बेग्लै त्यहाँ चाहिँ राखिदिएको हुन्छ। निर्वाचन आयोगका चाहिँ कर्मचारीहरू बसेर त्यहाँ सही गरेर नागरिकता हेर्दै सही गरेपछि जसको पक्षमा बहुमत देखिन्छ बल्ल त्यो चाहिँ बल्ल प्रमाणित भयो, बल्ल चाहिँ उसले औपचारिकता पायो। नत्र हल्लाको भरमा होइन एक समूहले ममा चाहिँ यति छ भनेको छ भने अर्को समूहले नि हामीसँग नि यति छ भनेर भन्दैमा फरक पर्ने कुरो त केही पनि आएन होइन। दाहाल नेपाल पक्षले त काठमाडौँको एउटा ब्याङ्केटमा गरेको कार्यक्रममा चाहिँ हामीसँग 315 जनाको हस्ताक्षर उठ्यो भनेर उहाँले माइनेटिङ नै सार्वजनिक गर्नुभएको थियो। होइन, त्यो हस्ताक्षर त अर्को पाटो भयो। त्यो चाहिँ उहाँहरूले गर्नुभएको आफ्नो लागि गर्नुभयो, आफूलाई थाहा पाउनको लागि गर्नुभयो। तर त्यसले औपचारिकता पाउन, कानुनी मान्यता पाउनलाई त निर्वाचन आयोगभित्रै पुग्नु पर्यो। निर्वाचन आयोगले नै बोलाउनु पर्यो, निर्वाचन आयोगको उपस्थितिमा चाहिँ हस्ताक्षर गराउनु पर्यो र त्यसपछि निर्वाचन आयोगले अनि प्रमाणित गर्नु पर्यो र निर्वाचन आयोगले निर्णय गर्नु पर्यो फलानाको चाहिँ यो पक्षमा बहुमत छ भनिदिएपछि उसले पाइसकेपछि चाहिँ त्यो आधिकारिकता पाइसकेपछि ती सदस्यहरू कता जान्छन्, के जान्छन्, आदि जान्छन्सँग पनि आयोगलाई भएन। अब त्यसो हो भने चाहिँ नेकपा त सिङ्गो नेकपा नै रह्यो अहिले। नेकपाका दुईटा अध्यक्ष अब निर्वाचन आयोगमा रहेको अभिलेख भने यो होइन। केपी शर्मा ओली प्रथम अध्यक्ष, पुष्पकमल दाहाल द्वितीय अध्यक्ष र चाहिँ अन्य 441 जना केन्द्रीय सदस्य आयोगसँग यो अभिलेखीकरण छ। अब चाहिँ सरकार सञ्चालनमा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्नुभएको छ, राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको छ, यो पाटोमा अब तपाईँ त्यति धेरै छिर्न त नसक्नु होला होइन। तर चाहिँ अब एउटै पार्टी भइसकेपछि त पार्टीको निर्णय बेगर यदि अझै पनि प्रधानमन्त्री जानुभयो भने त्यसपछिको एक्सन चाहिँ के हुन्छ? पार्टीले गरेका हर निर्णय चाहिँ मान्य हुने कि नहुने? अब होइन, पार्टी त माने के अरे दुईवटा पार्टी भइसकेपछि केन्द्रीय समिति एउटा छ होइन। केन्द्रीय समितिले गरेको नै सर्वमान्य संस्थाको रूपमा त पार्टीको त आफ्नै विधान हुन्छ। त्यो विधान त अब मैले धेरै हेरिसकेको पनि छैन। त्यो विधान अनुसार चाहिँ चल्ने कुराहरू हो। त्यो चल्नको लागि पनि के भने एकै ठाउँमा दुईवटा जम्मा हुनु पर्यो है, दुईवटा जम्मा भएर अनि निर्णयहरू चाहिँ गर्नु पर्यो। सबैभन्दा त निर्वाचन हुनलाई अघि नै भने यी आदि विविध कुराले समय चाहिँ एकदम घर्किने अवस्थामा पुगिसक्यो र समयलाई नै तोकिएको समयमा जस्तो वैशाख 17 र 27 गते जुन मध्यावधि निर्वाचन तोकिया छ त्यो समयमा निर्वाचन हुन सक्छ त? तपाईँहरूको त लामो अनुभव छ, तपाईँले विगतका धेरै अनुभव बटुल्नु भएको छ। निश्चित रूपमा के भनेदेखि चाहिँ मैले अघि नै भनिसकेँ
अब चाहिँ यो विवाद सरकार पक्ष समूहको विवाद यथावत रहने हो भने र अर्को कुरो चाहिँ के निर्वाचन दर्ता गर्नलाई समयहरू दिनुपर्छ अनि यी आदि इत्यादि कुरा अनि निर्वाचन व्यवस्थापनको कुरा अघि त्यसपछि चाहिँ मतपत्र छपाई आदि कुराहरू त्यसपछि उम्मेदवारीको कुराहरू त्यहाँबाट प्रचार प्रसारको कुराहरू गर्दाखेरि समय चाहिँ घर्किसक्यो र 17 गतेको दिनमा संवैधानिक अदालतको निर्णय नै आइसकेको अवस्था छैन हैन निर्णय चाहिँ आइसकेको अवस्था नै छैन यो आदि इत्यादि कुराहरूले र निर्वाचनको वातावरण के भने सरकारमै भएको समूह जो निर्वाचन गराउने हो नि यो वातावरण त कसले बनाइदिनु पर्यो सरकारले गर्नु पर्यो सरकारमा हुने दलले बनाउनु पर्यो दलै आफै विभाजित छ एक समूहले चाहिँ निर्वाचन गराउँछु भनिराखेको छ अर्को समूहले गराउँदिन भनिराखेको छ र अरू दलहरूको चाहिँ मनस्थिति पनि त्यति छैन अर्कोतर्फ बहिष्कारवादीहरू पनि आउँछन् हैन जहिले पनि द्वन्द्वमा मात्र नेपालको निर्वाचन हुँदै आएको छ फेरि नि द्वन्द्व हुने स्थिति छ र सबैभन्दा मुख्य कुरो शान्ति सुरक्षाको कुराहरू हैन शान्तिपूर्ण ढङ्गमा निर्वाचन गराउन सकेन भने त्यसको त अर्थ छैन त्यसै कारणले सरकारले यदि त्यो माने चाहिँ शान्ति सुरक्षा गराउन नसक्ने विश्वस्त गर्न सकेन सबै सरकारवालाहरू मतदातादेखि सबैलाई भने निर्वाचन आयोगले चाहिँ नि यो समयमा समयाभाव हुने भएको हुनाले हामी यो समयमा निर्वाचन गराउन सक्दैनौँ भनेर सरकारलाई चाहिँ लेखेर दिन सक्छ जुन कि 63-64 मा हामीले चाहिँ निर्वाचन सरकारले तोकेको मितिमा निर्वाचन गराउन सक्दैनौँ भनेर हामीले जवाफ दिएर नगराएका पनि छौँ। हस् यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको विवाद र निर्वाचन आयोगले पछिल्लो समय सुनाएको निर्णयको आधिकारिकता के हो भन्ने सेरोफेरोमा रहेर कुराकानी गर्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।